एकदमै अब हाम्रो यो खुसियालीमा यो अझै यो यहाँ उपस्थित भएर हामीलाई अझै हौसला बढाइदिनु भएको छ। यसले गर्दा अझै हामीलाई यो जुन सफलता हासिल गरेका छौँ अझै धेरै जिम्मेवारी थपिएको महसुस भइरहेको छ। अझै आगामी दिनहरूमा आउँदो दिनहरूमा अझै राम्रो गरेर देखाउने छौँ भन्ने बाचा गर्न चाहन्छु। र यहाँ अघि नै भनिसक्नुभयो, हामीले यसरी हामीले यो सफलता त हासिल गऱ्यौँ, तर यो सफलताको पछाडि हामी धेरै पीडाहरू लुकेको छ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, हामी ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामी जानुभन्दा अगाडि 2 दिन ट्रेनिङ गर्न पाएनौँ। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएको छौँ। र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हाम्रो राष्ट्रिय गेम भए पनि एउटा भेन्यू आफ्नो हल पनि छैन। सो आउँदा दिनमा त्यो देख्न पाइयोस् भन्ने अपेक्षा छ, आशा छ। र यो प्राइजको कुरामा पनि मलाई पनि अलिकति चित्त नबुझेको कुरा हो। हामी टिममा एउटाले मात्र राम्रो गरेर हुँदैन, टिममा सबैको इक्वल्ली भूमिका हुन्छ। त्यस कारणले यसरी गर्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन, यो डिमोटिभेट हुन्छ जस्तो लाग्छ। त्यति भन्दै तर पनि सरकारलाई धन्यवाद। तर पनि यो जुन प्राइज दिएर हामीलाई सम्मान गर्नुभएको छ यसको एकदमै कदर गर्दछौँ र आगामी दिनमा अझै राम्रो प्रगति गर्दछौँ भन्ने मेरो शब्दै।
अन्तर्राष्ट्रिय क्षेत्रमा कायम गरेर आज मात्रै स्वदेश फर्किनुभएका लगायत सम्पूर्ण साथीहरू, आज स्वदेश फर्किनुभएका सफल खेलाडी साथीहरूलाई तपाईहरुलाई गौरवका साथ, खुसीका साथ सरकारको तर्फबाट स्वागत, अभिनन्दन गर्न चाहन्छु। र तपाईहरुले अन्तर्राष्ट्रिय खेल मञ्चमा आफ्नो विगतदेखिको वर्चस्व कायम गरेर आउनुभएको छ। यसले देशको शिर उच्च बनाएको छ, हामी सबैको छाती फराकिलो बनाएको छ र तपाईहरुले देशको शान र मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल छ है भनेर फेरि नयाँ ढङ्गले स्थापित गराउनु भएको छ। म तपाईहरुलाई हृदयदेखि नै तपाईहरुप्रति युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र सिङ्गो सरकारको तर्फबाट तपाईहरुप्रति कृतज्ञता, आभार र विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सरकार तपाईहरुसँगै छ। तपाईहरु आज मात्रै स्वदेश फर्किनु भएको छ। अस्ति तपाईहरुले सेन्ट्रल जोन च्याम्पियनशिप प्रतियोगितामा जुन उपाधि, प्रथम उपाधि प्राप्त गर्नुभयो, हिजो मात्रै मन्त्री परिषदको बैठक थियो र त्यो बैठकबाट तपाईहरु सबैलाई उच्च सम्मान गरेर, सरकारले उच्च कदर गरेर तपाईहरुलाई प्रति खेलाडी 5 लाखको दरले नगद पुरस्कार दिने, कोचहरूलाई 3 लाखको दरले नगद पुरस्कार, उपहार र सम्मान प्रदान गर्ने र त्यसको अफिसियल टिमको एकजना साथी हुनुहुन्छ, उहाँलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। र यो निर्णयमा तपाईहरुलाई अलिकति नमिठो पनि लाग्न सक्छ, किन पक्षपात जस्तो तलमाथि किन भयो भनेर। विगतदेखि हाम्रो केही नजिरहरू बनेको छ। हामी तत्कालै, मैले अस्ति तपाईहरु जाने बेला पनि भनेको थिएँ, म तपाईहरुलाई एयरपोर्ट आउने सौभाग्य प्राप्त हुनेछ। तपाईहरुले त्यो सौभाग्यता प्राप्त गर्ने अवसर हामीलाई दिनुहुनेछ र हामी
यो पुरस्कार सम्मानसँग सम्बन्धित कार्यविधि पनि तयार गर्दैछौँ र त्यो कार्यविधि तयार गर्ने क्रममा अहिले मन्त्रालयमा छ। हामी सबै सङ्घहरूसँग छलफल पनि गर्दैछौँ, किनकि देशभित्र बाहिर खेल्न जाने खेलाडीहरूलाई खेल्न जाने बेला नै एउटा आफूलाई भित्रैदेखि के होस् भने मैले त्यो गेममा त्यो खेलमा मैले राम्रो नतिजा हासिल गर्न सक्यौँ भने हामीले यो पुरस्कार राष्ट्रले दिन्छ, यो सम्मान गर्छ भन्ने अनुभूति होस् भन्ने त्यो क्रममा छँदैछौँ। यसमा खास गरी अझ यस पटक हामीले सबैलाई त्यहाँ जति जानुभएको थियो ती सबैलाई सरकारले पुरस्कारबाट सम्मानित गरेको छ। अघिल्लो पटक त्यो प्राविधिक कारणले पनि र अर्को कुरा भनेको केही कार्यविधिका पुरानो कार्यविधिका समस्याको कारणले पनि र विगतमा वितरण गरेको नजिकको कारणले हामीले सापमा उपविजेता टिमका अफिसियल टिमलाई अहिले पनि पुरस्कार दिन सम्मान दिन सकेका छैन। तर यो टिममा हामीले कसैलाई पनि खाली राखेका छैनौँ। यसलाई यस अर्थमा सबै साथीले बुझ्नुहुनेछ। यो तपाईहरूको अगाडि सरकारले हिजो गरेको निर्णयले तपाईहरूको अगाडि थप जिम्मेदारी, किनकि उपहार प्राप्त गर्नु, पदक जित्नु, उपहार प्राप्त गर्नु र राज्यबाट सम्मानित हुनु भनेको तपाईहरूसँग राज्यको थप आशा छ, अपेक्षा छ, भरोसा छ र विश्वास छ भनेको। त्यसले मलाई लाग्छ आगामी दिनमा पनि तपाईहरूले यो विश्वास, यो भरोसालाई अझ नयाँ उचाइमा उठाउनुहुनेछ। हिजो साँझ मात्रै हामीले एउटा निर्णय गरेका छौँ। आगामी एसियन गेममा नेपालको भलिबल टिमका महिला र पुरुष दुवै सहभागी हुने समेत पनि निर्णय हिजो गरेका छौँ र त्यो निर्णय आज मात्रै हामी एसियन गेमको बोर्डमा पठाउँदैछौँ र तपाईहरू त्यसको तयारीमा अब आज रेस्ट गर्नुहोस्, भोलि पनि रेस्ट गर्नुहोस्, पर्सिदेखि नै लागिहाल्नुहोस्। म यो पनि तपाईहरूलाई भन्न चाहन्छु। र तेस्रो कुरा, तपाईहरू अहिले पनि कतै न कतै मोफसलमा खेलिराख्नु भएको छ भन्ने कुरा मैले अस्ति मात्रै तपाईहरूलाई बिदाई गर्ने कार्यक्रममा राम्रोसँग अनुभूत गरेको छु। र दशरथ रङ्गशालाभित्रै नेपाल भलिबल सङ्घको आफ्नै अफिस र आफ्नै खेल यो के भन्छ कवर्ड हल हुनेछ र त्यो कवर्ड हल बनाउनको लागि पनि हामी सरकार कुनै पनि कसर बाँकी नराखेर राख्नेछ। तपाईहरू उच्च मनोबलका साथ लाग्नुहोस्। म तपाईँलाई पुनः सरकारको तर्फबाट, युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट विशेष धन्यवाद र बधाई दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। करिब 5 वर्ष हुन लाग्यो। त्यो दिनदेखि नेपाल भलिबल सङ्घका हामी सबै कार्यकारिणी सदस्यज्यूहरूले दिलो ज्यान दिएर आफ्नो खल्तीको पैसा हाली ऋण गरी बैंकबाट ओभरड्राफ्ट ल्याइकन डोनेसन खोजिकन आज तपाईहरुलाई यहाँसम्म पुर्याएको हो। हामीले ठोक्नुस् ताली। यो सानो मेहनतले यो फल प्राप्त गरेको होइन। एउटा घरमा एउटा छोरीको बिहा गर्दाखेरि बाबुआमाले ऋण गरी गहना बेचिकन त्यो छोरीलाई दुलै बनाएर पठाउँछन्। आज हामीले विश्वमा नेपालको झन्डा फराएर तपाईहरुको इज्जत राखेर नेपालको आन मान शान बढाउन मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुभएको छ। मन्त्रीज्यूलाई धन्यवाद दिँदै म मन्त्रीज्यूलाई मिठाई खान अमेरिकादेखि मैले मिठाई लिएर आएको छु। त्यस्तै यो भलिबललाई राष्ट्रिय खेल त्यसै भएको होइन। राष्ट्रिय खेल बनाउन एक महान सपुत, नेपालका सपुत दलजित सिरपाली जो मन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा यो धरतीका, यो नेपालका महान सपुत आदरणीय कमरेड प्रचण्डज्यूले यो भलिबललाई राष्ट्रिय खेल बनाउनु भएको दलजित सिरपालीज्यूलाई नमस्कार गरौँ हामी सबैलाई। नमस्कार। त्यसैले चेलीहरूले यत्रो ठुलो नेपालको इज्जत बढाइदिएका छन्। नेपालको इज्जत बढ्नु भनेको तपाईँ हाम्रो इज्जत बढ्नु हो, 3 करोड नेपालीको इज्जत बढ्नु हो। आज हामी यहाँ जुन किसिमले यसरी बोलिरहेछौँ नि, नेपालको झन्डा ढाकामा फराएको आज विश्वमा सूचना पुगेको छ। ठोक्नुस् ताली। तपाईहरु सानसुन मान्छे होइन, तपाईहरुले हाम्रो शिर ठाडो पारिदिनु भएको छ। यसै गरी भविष्यमा हामीलाई नेपाल सरकारले मन्त्रीज्यूले भन्नुभयो 5-5 लाख दिन्छु, धन्यवाद छ। तर त्यही हिसाबले कोषलाई पनि दिएको भए, म्यानेजरलाई नि दिएको भए अझ राम्रो हुन्थ्यो। विचार गरिदिनु होला। र म पुरा आफ्नो मनको दुःख पोख्न चाहन्छु। आज हामीले यसरी मेहनत गरेर भलिबललाई अगाडि बढाएका छौँ, तर नेपाल सरकारले हामीलाई 5 पैसा बजेट दिएको छैन। किन?
म प्रश्न सोध्न चाहन्छु दिइहाल्छु नि। आइन अर्को पालिदेखि बजेटमा मिनिमम हामीलाई 3 करोड दिनुपर्छ र हामीलाई कभरअल चाहिन्छ। म आज यो घोषणा गरिदिन्छु, तपाईँहरूले सालको 3 करोड दिनुहोस्, हामीलाई कभरअल दिनुहोस्। तपाईँले एउटा स्टोर बनाउनुहोस् खेलकुद मन्त्रालयमा, त्यो स्टोरभरि भलिबलको मेडल हामी भरिदिने जिम्मा घोषणा। भन्नुपर्दा हाम्रो स्टार्टिङ म्याच चाहिँ अलिकति राम्रो भएन र बिस्तारै डे बाई डे राम्रो भइरहेको थियो। लास्टमा हाम्रो लिग चरणमा उज्बेकिस्तानलाई 16 सेट जिते पनि हामी अलिकति फाइनलमा चाहिँ के भयो भन्दा अलि लिगमा 16 सेट हानेको, अनि लास्ट इयरको त्यो साग पनि जोगाउनु पर्ने प्रेसर भएको कारणले गर्दा अलिकति हाम्रो टिमले राम्रो पर्फर्मेन्स दिन नसकेको जस्तो लाग्छ मलाई चाहिँ। अझै हाम्रो बेस्ट दिएको भए अझै सजिलैसँग जित्ने थियो जस्तो लाग्छ। हाम्रो टिममा अलिकति कोअर्डिनेसन, अलिकति हुन्छ कोअपरेसन अलिकति अरूको टिमको कम्पेरिजनमा हेर्दाखेरि हाम्रो अलिकति विक देखिरहेको छ। सो आगामी दिनहरूमा फेरि यो सागलाई जोगाउनलाई अझै धेरै मेहनत गरेर जानुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो अहिले हामीसँग प्रतिद्वन्दी टिमहरू एकदमै राम्रो छ र एकदम मिलेको टिम छ। सो यसलाई जोगाउनको लागि चाहिँ अझै हामीले धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रो के भन्दा हाम्रो यो नेसनल टिम यो टिमभन्दा पछाडिको हुन्छ नयाँ जेनेरेसन छ नि, त्यो छैन। नयाँ प्लेयरहरूको आगमन एकदमै कम भएको छ। त्यसले गर्दा पनि अब टिमलाई अगाडि बढाउन अलिक कम्पिटिसन कम भएको कारणले गर्दा अलिक राम्रो हुँदैन जस्तो लाग्छ। त्यही भएर हामीभन्दा पछाडिकोलाई पनि ध्यान दिएर ग्रासरुटबाटै ध्यान दिनुपर्छ जस्तो लाग्छ। खेलाडीहरूलाई चाहिने फेसिलिटीहरू चाहिँ दिएर गेमबाट नै करियर गराउन सक्छ भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो अहिलेको स्ट्रङ टिम के अरे उस भनेको हामीलाई सर्भिस स्ट्रङ हुँदाखेरि चाहिँ हामीलाई इजी भएको थियो जित्नलाई। अनि स्पाइकिङ त हाम्रो स्ट्रङ नै सबभन्दा राम्रो स्ट्रङ पोइन्ट भनेको हाम्रो स्पाइकिङमै थियो। सो स्पाइक नै हो जस्तो लाग्छ। स्पाइक डिफेन्स राम्रो भएको थियो। थ्याङ्क यू। ओके, यो खेललाई माया गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका सन्दर्भबाट हाम्रो टोलीको हौसला प्रदान गरिदिएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यो प्रतियोगिता जुन सेन्ट्रल एसियन जोनको यो आयोजनाले यो अन्डर डेभलप कन्ट्रीहरू छ जो चाहिँ स्पोर्ट्समा अलि पछाडि रहेको कन्ट्रीहरूलाई चाहिँ यो प्रतियोगिता वर्षमा एकचोटि नै हुनुपर्ने हो। हाम्रो यो कोभिडको कारणले गर्दाखेरि अलिक 2 वर्षमा हुनुभयो र यो प्रतियोगितामा एकदमै समय विषम परिस्थितिमा पनि नेपाल भलिबल सङ्घले यो प्रतियोगितामा सहभागिता गर्नको लागि जुन वातावरण प्रदान गर्यो त्यसको लागि म नेपाल भलिबल सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले रेगुलर अहिले नेपालको भलिबलले राष्ट्रिय खेल बनाए पश्चात पुरुषहरूको तेस्रो पदक 43 वर्षपछि हामीले भित्रायौँ। त्यसपछि सेन्ट्रल एसियन जोनको पहिलो संस्करणमा हामीले गोल्ड मेडल जित्यौँ र त्यसपछि साउथ एसियन गेममा हामी इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई पनि नेक टु नेक 500 सेटमा पराजित हुन पुग्यौँ। र अहिले फेरि यो सेन्ट्रल एसियन गेममा हामी एकदमै सशक्त राष्ट्रहरूसँग हामीले धेरै कम्पिट गरेर चाहिँ हामी फेरि एकचोटि गोल्ड मेडल जितेर आएका छौँ। र यो गोल्ड मेडल ल्याए पश्चात नेपाल सरकारी तथा खेलकुद मन्त्रालयले नगद पुरस्कारसहित हाम्रो खेलाडी टोलीहरूलाई अफिसरहरूलाई जुन सम्मान गर्नुभयो त्यसको लागि म सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र मन्त्रीज्यूले जुन एउटा अस्ति हामीलाई बिदाय गर्दाखेरि आज जुन प्रकारको अभिव्यक्ति हामीले पायौँ र मलाई लाग्छ नेपालको राष्ट्रिय खेल भलिबल सँगै नेपालको समग्र खेलकुद अब चलायमान हुन्छ कि जस्तो मलाई फिल भएको छ। किनभने उहाँ एकदमै एनर्जेटिक हुनुहुन्छ, एकदमै बोल्ने कम काम बढी गर्ने मलाई महसुस भयो। किनभने हामीले अस्ति नै क्यास प्राइज भनिरहेको छ धेरैले, तर सरप्राइज रूपमा जुन एउटा नगद पुरस्कारको पनि सम्मान गरेर उहाँले चाहिँ एकदमै इमिडिएट नेपाल सरकारको क्याबिनेटबाट पास गराएर चाहिँ खेलाडीहरूलाई एकदमै उत्साहित बनाएको छ। र हामीले नभनिकनै उहाँले चाहिँ राष्ट्रिय खेलकुद परिषदको हाताभित्र नै राष्ट्रिय खेलकुद इन्डोर कभर हलको निर्माण गर्ने भन्ने कुरा पनि गरेको छ। र हामीले खेल्ने कुरा हो, हामीले चाहिँ खेलको मैदानमा आफ्नो स्किल क्षमतालाई चाहिँ प्रदर्शन गरेको कुरा हो र त्यो प्रदर्शन गर्नुको निम्ति वातावरण बनाउने राज्यको काम। त्यसले गर्दाखेरि यो काम आगामी दिनमा
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र भलिबल सङ्घको एउटा नीति र नियमलाई फलो गरेर उहाँको कार्यक्रमलाई चाहिँ सहयोग गरेर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल मार्फत देशव्यापी रूपमा 77वटै जिल्लामा र 68% भूभाग पहाडले ओगटेको 11% भूभाग तपाईँको चाहिँ हिमालले ओगटेको जुन देशमा साँच्चीकै भलिबल खेल मार्फत युवा जेनेरेसनलाई चाहिँ एउटा अनुशासन अब्बल गतिशील र चलयमान बनाउने हो र खेलकुदमय वातावरणको क्रिएट भलिबल खेलबाट गर्ने हो र दक्ष जनशक्तिलाई उत्पादन गरेर राष्ट्रलाई समुन्नत राष्ट्र समृद्ध राष्ट्र बनाउने भने नेपालको भलिबल खेलमै 1 नम्बरमा आउँछ जस्तो मलाई लाग्छ। जुन कारणले गर्दाखेरि माननीय युवा तथा खेलकुद मन्त्री पूर्व मन्त्रीज्यूले योभन्दा पहिला राष्ट्रिय खेलको घोषणा गरेको। त्यसैले मैले यो आजको सम्मान कार्यक्रममा धेरै कुराहरू नराखिकन अझ हामीलाई चाहिँ यो सम्मानले यो चाहिँ पुरस्कारले हामीलाई थप जिम्मेदारी महसुस गरेको मलाई लाग्छ र हामीले चाहिँ जित्ने ठुलो कुरा होइन, हामीले यो साग लगाएर हाम्रो प्रतियोगिता मार्फत हाम्रो नेपालको भलिबलको स्तरलाई माथि उठाउनु पर्ने जिम्मेदारी ठुलो कुरा हो। त्यसले गर्दाखेरि अहिले जितेर आएर धेरै खुसी हुनुभन्दा पनि हामीले आगामी दिनमा अब एसियामा हामीले कुन लेभलमा जाने र योभन्दा पहिला भलिबल खेल मार्फत चाहिँ राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनुको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्रोग्राम बनाउने, कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजसम्मको एउटा प्रोग्राम छ। हामी अहिले जे जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले एउटा 2-4वटा एकाडेमीहरू 2-4वटा क्लबहरू आर्मी पुलिसले जागिर दिएर हामी यतिसम्म छौँ भने हाम्रो 7वटा प्रदेशमा एक-एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अधिकांश खेलाडीहरू पहाडबाट आएको हुन्छ, पहाडको उकालो ओह्रालीमा हिँडेर पनि खेलाडीको जुन फिजिकली लेभल माथि हुन्छ र विदेशमा युरोपमा 4 वर्ष ट्रेनिङ गर्नु र हामीले चाहिँ 1 वर्ष ट्रेनिङ गर्नु बराबरी हुन्छ। किनभने फिजिकल लेभल नेपालीको धेरै माथि छ। उनीहरूको 6 वर्षदेखि ट्रेनिङ गरेर 18 वर्ष नेसनल टिममा पुग्नु र हामीले 12 वर्षमा गरेर चाहिँ 16 वर्षमा नेसनल पुग्नेमा एउटै हुन्छ। किनभने यो सबै कुराहरू हाम्रो भूगोलले दिएको कुरा भएको हुनाले चाहिँ यो भलिबल खेलमा भलिबलको विकासमा खेलकुद मन्त्रालयसँग हातेमालो गरेर नेपाल भलिबलसँग अगाडि कार्य गर्नु छ भन्ने बनाइराख्दै म पुनः फेरि एकपटक सम्पूर्ण टिमको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र स्पेसली माननीय युवा खेलकुद मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो 2 शब्द यति